नमस्कार, म शिव पोखरेल। आज म तपाईहरुलाई सधैंका दिनहरुमा जस्तै योगा फर ह्यान्ड्स, पुरा हातको हात स्ट्रङ गर्नको लागि अथवा ह्यान्ड पेन भयो भने त्यो पेनलाई रिलीभ गर्नको लागि विभिन्न प्रकारका योग आसनहरु लिएर आएको छु। तपाईले त्यही भएर लास्टसम्म मेरो भिडियोलाई हेरेर लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरिदिनु न, म विनम्र अनुरोध गर्दछु। तपाईहरुलाई थाहा भएकै कुरा हो कि हाम्रो हात भनेको एकदमै इम्पोर्टेन्ट पार्ट हो। बिना हात हामीले केही काम गर्नै सक्दैनौँ, अथवा हामी हिँड्न खुट्टा बिना हिँड्न सक्दैनौँ भने हात बिना त हामीले कामै गर्न केही पनि गर्न सक्दैनौँ। त्यस कारण गर्दा यी हातहरूलाई स्ट्रङ गराउने विभिन्न प्रकारका आसनहरू देखाउन गइरहेको छु। तपाईँले सबभन्दा पहिला योगा गर्नुभन्दा पहिला बेसिक वार्मअप गर्नुहोला बिस्तारै। क्लक वाइज, एन्टी क्लक वाइज गरेर फेरि छोटो छोटो, मैले एकदम छोटो गर्दैछु है। यस्तो आज मौसम पनि ठिक छैन, पानी आएको कारणले गर्दा आज हामी घरै भिडियो बनाउनु बाध्य भएका छौँ। त्यस्तै गरेर फेरि यस्तै गरेर रोटेट पनि गर्न सक्नुहुन्छ। अब त्यसपछि तपाईँहरूले यो ह्यान्ड्सको लागि पहिलो पोज मैले के देखाउनु गइरहेको छु भन्दा कोब्रा पोज अथवा भुजङ्ग आसन देखाउनु गइरहेको छु। त्यसपछि अब अर्को आसनमा तपाईँहरूले क्रो पोज गर्न सक्नुहुन्छ। यसरी ब्यालेन्स लिएर है, सुरुमा यसरी पहिला टक्क आफू अडिएर एक ठाउँमा टार्गेट गरेर हेर्नु होला। यसरी यसले हात त एकदमै मजबुती गराउने गर्छ, त्यस कारण गर्दा यो प्रो पोज पनि अथवा बक्र आसन पनि भन्छ भन्छ यसलाई, त्यो एकदम इम्पोर्टेन्ट छ। त्यसै गरी तपाईँहरूले क्रेन पोज पनि गर्न सक्नुहुन्छ। जस्तै तपाईँहरूले यो काग पोज र अथवा क्रेन पोज भनेको सेम हो। काग पोजमा, क्रो पोजमा हामीले यस्तै कुइनामा यस्तै राख्न सक्छौँ यसरी भने, फेरि अर्को क्रेन पोजमा फेरि हामीले यसरी यहाँ यो काखीमा यिनी निहरू राखेर गर्छौँ। त्यही फरक हो दुइटामा। त्यसपछि एउटा इम्पोर्टेन्ट भनेको डाउनवर्ड फेसिङ डग, पहिला टेबल टप पोजिसनमा जाने। टेबल टप पोजिसनमा गइसकेपछि फेरि यसरी बस्न सक्नुहुन्छ। त्यसपछि अर्को भनेको तपाईँहरूले डियर सिल भनेर भन्छ अथवा मिर्गी योगा भनेर भन्छ। मिर्गी योगामा फेरि तपाईँले के गर्न सक्नुहुन्छ भन्दा यिनी यस्तै राखेर मुद्रा, मिर्गी मुद्रा भन्छ। यसरी हामी अलोम विलोमहरू, भस्त्रिकाहरू, कपाल भाँतीहरू सबै गर्न सकिन्छ। यो पनि एउटा एकदमै इम्पोर्टेन्ट मुद्रा हो है, डियर सिल भन्छ यसलाई अथवा मिर्गी मुद्रा। त्यस्तै गरेर फेरि अर्को मुद्रामा तपाईँहरूले फेरि इगल सिल भनेर भन्छ। इगल भनेको तपाईँलाई थाहा छैन नि, इगल भनेको यसरी इगल पोज हामीले गर्थ्यौँ, उठेर गर्थ्यौँ, तर इगल सिलमा हामी यस्तरी गर्ने सेम इगल जस्तो छ नि, हेर्नु यसरी बसेर रिल्याक्स लङ ब्रेथ
ठ्याक्कै इगल जस्तो छ हेर्नु है त्यसपछि अर्को इम्पोर्टेन्ट आसनमा तपाईहरुले एट एंगल पोज भनेर भन्छ एट एंगल पोज मा तपाईहरुले यसरी यो यसरी भित बाहिर लगाएर यसरी यहाँ यस्तो गरेर है अलि थोरै डिफिकल्टी छ यो आसनमा यसरी तगार्नी अब यस्तै ब्यालेन्सिङ मा राख्ने है तपाईहरुले यसरी बिस्तारै रिल्याक्स गर्न सक्नुहुन्छ यो पनि एउटा एकदमै डिफिकल्ट एक्सरसाइज अथवा आसनमा पर्छ यो भनेको एट एंगल पोज भनेर भन्छ त्यसपछि अब एउटा इम्पोर्टेन्ट भनेको तपाईलाई यो भन्दा पहिला पनि मैले तपाईलाई देखाइसकेको आसन हो आज मैले स्पेशियली ह्यान्ड्स को स्ट्रङ गराउने आसनहरु मैले देखाउन गएको छु यो ह्यान्ड स्ट्रङ गराउनको लागि एउटा फायर फ्लाई पोज पनि तपाईले गर्न सक्नुहुन्छ यो पनि एउटा एकदम इम्पोर्टेन्ट छ स्थिर गराएर सिधा गराएर पाउँ गर्न त न रिल्याक्स गर्न सक्नुहुन्छ यो भनेको तपाईले फायर फ्लाई पोज है यो पनि एकदम इम्पोर्टेन्ट छ त्यसपछि अब अर्को भनेको तपाईहरुलाई यो ह्यान्ड को लागि मलासन अथवा गार्ल्यान्ड पोज भनेर भन्छ गार्ल्यान्ड पोज को लागि पनि यसरी इन्हेल गर्दै तर विस्तार एक्सेल गर्नु। यसले तपाईले मैले थोरै एक पटक मात्रै गरेर देखाएको छु। धेरै लामो हुन्छ भिडियो। तपाईलाई बोर्डम लाग्छ भने तपाईले यसलाई रिपिटेड ओभर एन्ड ओभर अगेन गर्न सक्नुहुन्छ। यसलाई बारम्बार दोहोराएर गर्न सक्नुहुन्छ। इम्पोर्टेन्ट आसनमा तपाईहरुले फेरि हेड स्ट्यान्ड पनि गर्न सक्नुहुन्छ एकदम इम्पोर्टेन्ट है यो पनि हेड स्ट्यान्ड यसरी पहिला सार पहिला ब्यालेन्स राखेर बिस्तारै यस्तो गराएर तपाईहरु सुरु सुरुमा एउटा वाल मा पनि गर्न सक्नुहुन्छ यो भनेको हेड स्ट्यान्ड पनि एकदम इम्पोर्टेन्ट हाम्रो रिल्याक्सेसन गर्नको लागि अथवा हाम्रो दिमागलाई पोजिटिभ बनाउनको लागि र ह्यान्ड यहाँ ह्यान्ड पनि टच गर्ने भएको भएर यो ह्यान्डलाई पनि स्ट्रङ गराउनको लागि यो पनि एउटा एकदमै इम्पोर्टेन्ट आसन हो है त्यसपछि अब अर्को भनेको लाइन पोज गराउन गइरहेको छु अब लाइन पोज मा तपाईहरुलाई थाहा छ नि छ यसरी यो पोजिसनमा बसेर लाइन पोज है लाइन पोज पनि एकदम ह्यान्ड को लागि यसरी यहाँ प्रेसर हुने भएको भएर एकदम इम्पोर्टेन्ट छ त्यसपछि अब अर्को इम्पोर्टेन्ट आसनमा तपाईहरुले अर्को भनेको प्लैंक पोज पनि गर्न सक्नुहुन्छ अथवा चतुरंग दण्ड आसनमा पनि गर्न सक्नुहुन्छ यसरी फेर यसरी यो यो भनेको डल्फिन प्लैंक भन्छ त्यसै गरेर फेरि कुम्भक हुन्छ यसलाई फेरि अथवा आम प्लैंक भन्छ यसलाई यसैमा फेरि तपाईहरुले अर्को साइड प्लैंक पनि गर्न सक्नुहुन्छ
सर्ट सर्ट एकदम भेरी सर्ट किन भन्दा आज पानी परिरहेको छ मौसम पनि त्यति ठीक छैन त्यही भएर है पछि यस्तै गरेर त्यसपछि अब यो आसना गरिसकेपछि अब तपाईँहरूले पोज डेडिकेटेड टु कुन्दन्ने आसना भनेर भन्छ त्यसमा दुईवटा आसना छन् एउटा फर्स्ट र एउटा सेकेन्ड छ कुन्दन्ने फर्स्ट गर्छु मैले त्यसपछि कुन्दन्ने सेकेन्ड गरौँ है अब यसमा कुन्दन्ने फर्स्टमा के गर्ने भन्दा पहिला यसरी यसको लागि तपाईँहरूले पहिला साइड क्रो पोज सिक्नुपर्छ यसरी है यसरी बिस्तारै त्यो खुट्टालाई जोइन गरेर है यस्तै गर्न सक्नुहुन्छ त्यस्तै गरेर फेरि तपाईँहरूले यसैबाट फेरि यो खुट्टालाई माथि ल्याउने यसरी यो खुट्टालाई तल ल्याउने यसरी फेरि तगार्न सक्नुहुन्छ कनक्क गर्दै है यस्तै गर बिस्तारै नि एक्सेस गर्ने बिस्तारै यस्तरी गर्न सक्नुहुन्छ यो धेरै बेर गर्नलाई एकदम डिफिकल्ट आसना हो तपाईँले आफैले पनि ट्राई गर्न सक्नुहुन्छ यो कुन्दन्ने फर्स्ट भन्छ यसलाई कुन्दन्ने फर्स्टमा यो चाहिँ खुट्टा माथि यो खुट्टा तल यस्तरी यो कुन्दन्ने फर्स्टमा है त्यो गरेर साइड क्रेन गराएर साइड क्रेनबाट यसरी टर्न गर्न सक्नुहुन्छ यस्तरी बिस्तारै यस्तै गर्न सक्नुहुन्छ त्यसपछि अर्को भनेको कुन्दन्ने सेकेन्डमा तपाईँहरूले पहिला डाउनवार्ड फेसिङ डग यस्तै बस्नु त्यही फेरि खुट्टो यस्तै माथि लैजाने रिल्याक्स गरेर यहाँ ल्याउने है यस्तो गरेर यो माथि यो तल है ठ्याक्क फरक त्यति यस्तै गरेर एकदम डिफिकल्ट आसना छ है यो पनि कुन्दन्ने आसना सेकेन्ड भनेर भन्छ यो पनि एउटा हातको लागि सारा बडीको लागि एकदमै स्ट्रङ गराउनको लागि मजबुत गराउनको लागि सहयोग गर्छ त्यसपछि अब अर्को आसनामा तपाईँहरूले यसरी अपवर्ड प्ल्याङ्क पनि गर्न सक्नुहुन्छ सब आसन कसरी रिल्याक्स गर्न सकिन्छ बिचबिचमा रिल्याक्स गर्नु होला है किन भन्दा आजको आसनहरू एकदमै डिफिकल्ट आसनहरू छन् एडभान्स लेभलको आसनहरू छन् बिचबिचमा रिल्याक्सेसन गर्नु होला लङ ब्रेथ गरेर त्यस्तै गरेर फेरि तपाईँहरूले यसरी बसेर सल्युटेसन सिल भनेर भन्छ सल्युटेसन सिलमा यसरी यो पनि एउटा मुद्रा हो यो पनि यसरी तपाईँहरूले यसैमा तपाईँहरूले ध्यान पनि गर्न सक्नुहुन्छ कपाल भाती पनि सक्नुहुन्छ अलम विलोम पनि गर्न सक्नुहुन्छ जुन पनि गर्न सक्नुहुन्छ यो भनेको सल्युटेसन सिल भनेर भन्छ यो मुद्रामा तपाईँहरूले जे पनि गर्न सक्नुहुन्छ यो पनि एउटा एकदमै राम्रो मुद्रा हो
त्यसपछि अर्को तपाईहरुले एउटा इम्पोर्टेन्ट आसनमा तपाईहरुले व्हील पोज अथवा चक्र आसन पनि गर्न सक्नुहुन्छ। चक्र आसनको लागि पनि तपाईहरुले यसरी यस्तै सुतेर कहाँ सम्म सकिन्छ है आफ्नो खुबी अनुसार त्यो बिस्तारै पहिला टाउका देख्ने यस्तरी सके किन अनकाउन त्यो गर्न सक्नुहुन्छ। यो पनि एउटा चक्रासन हो, यो पनि एउटा ह्यान्ड्सको लागि एकदमै इम्पोर्टेन्ट आसन हो। त्यसपछि तपाईँले यसैमा अर्को इम्पोर्टेन्ट ह्यान्ड्सको लागि भनेको एउटा धनुर आसना पनि गर्न सक्नुहुन्छ। इनहेल गर्दै अर्को एउटा एकदम इम्पोर्टेन्ट आसनमा तपाईँहरूले तुला पोज पनि गर्न सक्नुहुन्छ अथवा ब्यालेन्सिङ पोज राखेर तुलामा जस्तो जोखिने यस्तै तुला जस्तो हल्लाउने है यो भनेको तुला पोज भनेर भन्छ। त्यसपछि तपाईँहरूले सोल्जर प्रेसिङ पोज पनि भन्छ, यो पनि एउटा अलिक डिफिकल्ट छ है यसरी बस्ने है। बसिसकेपछि तपाईँहरूले यसरी खुट्टालाई अगाडि लैजाने, अगाडि ल्याएर यहाँ यस्तो गराउने भरे यस्तो उभिने है अलिक पगार हुन्छ रिल्याक्स गर्न सक्नुहुन्छ। यो भनेको एउटा सोल्जर प्रेसिङ पोज भनेर भन्छ। अर्को भनेको इम्पोर्टेन्ट भनेको ह्यान्ड्सको लागि स्पेनिक्स पोज पनि भनेर भन्छ, यसरी कोब्राकै पोजिसनमा यस्तो भयो त्यसपछि अर्कोमा तपाईँहरूले फेरि डल्फिन पोज पनि गर्न सक्नुहुन्छ। यसैमा गर्न सक्नुहुन्छ। त्यसपछि लास्टमा तपाईँहरूले रिल्याक्स गर्न सक्नुहुन्छ। र अर्को भनेको तपाईँहरूले यसमा भनेको विभिन्न ध्यानहरू प्राणायामहरू अथवा विभिन्न मुद्राहरू पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। ह्यान्डलाई स्ट्रङ गराउनको लागि अथवा ह्यान्ड दुखेको अवस्थामा पनि हल्का मालिस गर्ने यसमा अथवा यताउता रोटेट गर्ने हल्का चलाउने होइन त्यसरी पनि गर्न सक्नुहुन्छ। त्यस कारण गर्दा मेरो भिडियो आज मैले धेरै लामो बनाइनँ, तपाईँलाई हल्का एउटा नलेज मात्रै दिने काम गरेँ। त्यस कारणले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्दै आज म बिदा भएँ। हस्त नमस्कार।